नमस्कार दर्शकबिनहरु, सधैँ जस्तो आज पनि फेरि नयाँ भिडियो लिएर तपाईहरुमा आज आएको छु र आजको विशेष भिडियोमा बुटवल नारायणगढ सडक खण्ड अन्तर्गतको अपडेट दिँदै गर्दा अहिले म यता यो खैरेनी साइडमा आएको छु र यता अगाडि चाहिँ खैरेनी चोक छ र यता तपाईले देख्न सक्नुहुन्छ पछाडी यो चाहिँ खैरेनीको कचहरा पुल हो। आज म तपाईलाई धेरै समयपछि यो खैरेनीको कचहरा पुलको अपडेट दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला। आउनुहोस् आजको भिडियोतिर लागौं। यतापट्टि अगाडि खैरेनी चोक पर्छ, यतातिर अगाडि र अहिले चाहिँ म कहाँ छु भन्दा यता तपाईले देख्न सक्नुहुन्छ कचहरा पुल र आज चाहिँ यहाँ के कसरी काम भइरहेको छ त्यो दृश्य हेरौँ है त।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला र भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा केही प्रतिक्रियाहरू पनि छोड्न नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।